सो हेलो फ्रेंड्स, वेलकम बैक टू माई चैनल स्टडी क्लिप्स। होप यू ऑल आर गुड। आजको भिडियोमा हामी चाहिँ रिजर्भ एन्ड प्रोभिजनको कुरा गर्छौं, जुन कि 11 क्लासको धेरै नै सजिलो च्याप्टर हो र यो फाइनल एक्जाममा चाहिँ 2 मार्क्सको आउँछ। सो 2 मार्क्सको आउँछ भनेर यसलाई छोड्ने हैन, यसलाई चाहिँ अलि ध्यान दियो भने यो चाहिँ 1-2 चोटीमै आइहाल्छ र यो धेरै नै सजिलो रहेछ। अब यो किन बनाइन्छ भने यहाँ पहिला बुझिहालौं कि टु मिट द फ्युचर लसेस अफ अ बिजनेस अर्गनाइजेसन। कुनै पनि बिजनेसको फ्युचरमा गएर लस नहोस् भनेर चाहिँ हामी बनाउँछौं र कुनै पनि बिजनेसले चाहिँ फ्युचरमा गएर लस हुन्छ र त्योबाट बच्नको लागि, त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ हामी यो प्रोभिजन फर ब्याड डेब्टलाई बनाउँछौं। र अर्को के रहेछ, रिजर्भ प्रोभिजन फर ब्याड डेब्ट, डाउटफुल डेब्ट। अब ब्याड डेब्ट भनेको के, जस्तै मानौं हामीबाट कुनै व्यक्तिले उधारोमा सामान खरिद गरेर लग्छ भने त्यो हाम्रो डेब्टर भयो। जस्तै मानौं कुनै व्यक्तिले चाहिँ हामीबाट 5000 को चाहिँ सामान खरिद गरेर लग्यो र चाहिँ त्यसले 4000 मात्र पेड गर्यो र 1000 दिनुको सट्टा त्यो चाहिँ भाग्यो, छोडिदियो, मतलब त्यसले दिएन। सो जुन त्यो डेब्टरले हामीलाई 1000 दिएन, 1000 त्यो हाम्रो लागि के भयो, हाम्रो लागि लस लाग्यो, हामीलाई घाटा लाग्यो, किनकि हामीले सामान चाहिँ 5000 को दिएको थियौं तर त्यसले 4000 मात्र पेड गरेर त्यो भागिहाल्यो, मतलब हामीलाई 1000 चाहिँ लस लाग्यो। सो यस्ता लसहरुलाई चाहिँ मिलाउनको लागि, एडजस्ट गर्नको लागि हामी प्रोभिजन फर ब्याड डेब्ट बनाउँछौं र यो बनाएको, यो प्रोभिजन फर ब्याड डेब्ट बनाएको बाट चाहिँ अमाउन्ट चाहिँ 1000 हामी निकालेर अनि यो यसमा चाहिँ हामी यसमा प्लस गरेर 5000 पुगाएर हामी रेकर्ड गरिहाल्छौं। मतलब यो ब्याड डेब्ट जुन हुन्छ त्यसलाई एडजस्ट गर्नको लागि, मिलाउनको लागि हामी प्रोभिजन फर ब्याड डेब्ट बनाउँछौं। सो अब चाहिँ यसको फर्मेट चाहिँ तपाई फाइनल अकाउन्टमा, ट्रेडिङ अकाउन्टमा पीएल अकाउन्ट बनाउनु हुन्थ्यो, सेम त्यस्तै हुन्छ। यो पनि टी शेपको हुन्छ, यहाँ चाहिँ टी शेपको हुन्छ र क्रेडिट साइडको अलगै हुन्छ भने डेबिट साइडको अलगै हुन्छ र यहाँ चाहिँ क्रेडिट लेख्ने र यहाँ चाहिँ डेबिट लेख्ने, यसको चाहिँ पार्टिकुलर्स यसमा रहेको आइटम्सहरुलाई वा बिजनेसले गरेको ट्रान्ज्याक्सनलाई रेकर्ड गर्ने र त्यसको अमाउन्ट लेख्ने अनि पार्टिकुलर सेम त्यस्तै छ। अब यो हिसाब चाहिँ धेरै सजिलो छ किनकि यसको क्रेडिट साइडमा एउटा कुरा मात्र आउँछ, के आउँछ, ओल्ड प्रोभिजन। ओल्ड प्रोभिजन वा ओपनिङ भनिन्छ अनि गिवन इन ट्रायल ब्यालेन्स। यो हिसाब गर्नका लागि तपाईलाई ट्रायल ब्यालेन्स अनि प्लस एडिशनल इन्फर्मेसन पनि दिएको हुन्छ। एडिशनल इन्फर्मेसन। सो ट्रायल ब्यालेन्समा यदि दिएको प्रोभिजन फर ब्याड डेब्ट छ भने त्यसलाई हामी बाई, यहाँ चाहिँ बाई ब्यालेन्स बीडी भनेर रेकर्ड गर्छौं र त्यसको अमाउन्ट चाहिँ यहाँ रेकर्ड गर्छौं र यो एउटा आइटम्स मात्र चाहिँ यो प्रोभिजन फर ब्याड डेब्टको क्रेडिट साइडमा हुन्छ। सो यो बाई ब्यालेन्स बीडी भनेर ओल्ड प्रोभिजनलाई हामी रेकर्ड गर्ने र यो चाहिँ पीएल अकाउन्ट भनेको यो ब्यालेन्सिङ फिगर मतलब ब्यालेन्स मिलाउनको लागि। जस्तै तपाई ट्रेडिङ अकाउन्टमा चाहिँ ग्रस प्रॉफिट वा ग्रस लस भनेर निकाल्नु हुन्थ्यो र पीएल अकाउन्टमा चाहिँ नेट प्रॉफिट वा नेट लस निकाल्नु हुन्थ्यो, सेम त्यस्तै यदि ब्यालेन्स मिलाउनु पर्यो भने क्रेडिटतिर लेख्नु छ भने हामी बाई पीएल अकाउन्ट लेख्ने र डेबिटतिर लेख्नु छ भने टु पीएल अकाउन्ट, मतलब पीएल अकाउन्ट सेम छ। क्रेडिटतिर लेख्दा बाईले स्टार्ट गर्ने, डेबिटतिर लेख्दा टुले स्टार्ट गर्ने। सो यो प्रोभिजन फर ब्याड डेब्टको क्रेडिट साइडमा एउटा कुरा मात्र आउँछ, के आउँछ, ओल्ड प्रोभिजन, जुन चाहिँ ट्रायल ब्यालेन्समा दिएको हुन्छ। अब चाहिँ डेबिटतिर हेर्ने, डेबिटतिर के रहेछ, टु ब्याड डेब्ट। डेबिटतिर हामी दुईटा कुरा रेकर्ड गर्छौं, एउटा ब्याड डेब्ट र एउटा चाहिँ न्यू प्रोभिजन फर ब्याड डेब्ट। यसलाई हामी ब्यालेन्स सीडी भनेर रेकर्ड गर्छौं। सो यो ब्याड डेब्ट जुन छ, यो ब्याड डेब्टलाई जुन ट्रायल ब्यालेन्समा पनि दिएको हुन्छ प्लस एडजस्टमेन्टमा पनि दिएको हुन्छ। सो एडजस्टमेन्टमा दिएको ब्याड डेब्ट भनेको न्यू ब्याड डेब्ट हो र ट्रायल ब्यालेन्समा दिएको ब्याड डेब्ट भनेको पुरानो ब्याड डेब्ट हो। सो यहाँ चाहिँ ब्याड डेब्ट लेख्दा दुईटै ब्याड डेब्टलाई हामी प्लस गरेर त्यसको अमाउन्ट रेकर्ड गर्छौं अनि चाहिँ यो के रहेछ, टु ब्यालेन्स सीडी, यो चाहिँ न्यू प्रोभिजन छ गिवन इन एडजस्टमेन्ट। यो एडिशनल इन्फर्मेसनमा प्रोभिजन फर ब्याड डेब्ट दियो भने एडिशनलमा दिएको भनेको न्यू हो र न्यू प्रोभिजन फर ब्याड डेब्टलाई हामी यहाँ चाहिँ प्रोभिजन फर ब्याड डेब्टको डेबिट साइडमा रेकर्ड गर्ने, के भनेर, टु ब्यालेन्स सीडी भनेर रेकर्ड गर्ने र यसमा चाहिँ यदि ब्यालेन्स कम भयो भने ब्यालेन्स मिलाउनको लागि चाहिँ हामी
टु पिएल अकाउन्ट भनेर राख्छौँ र यसको अमाउन्ट रेकर्ड गरिसकेपछि हामी टोटल गरेर दुईटैको अमाउन्ट टोटल भनेर देखाइदिन्छौँ। अब चाहिँ हामी क्वेसन बनाएर एउटा हेर्छौँ कि यो प्रोभिजन फर ब्याड डेब्ट कसरी बनाउने। अब चाहिँ हामी फर्स्ट क्वेसन हेर्ने। फर्स्ट क्वेसनको रिक्वायर्ड के रहेछ प्रोभिजन फर ब्याड डेब्ट र सो चाहिँ प्रोभिजन फर ब्याड डेब्टको फर्मेट चाहिँ यो भयो। क्रेडिट साइडको चाहिँ अलगै र डेबिट साइडको अलगै। र क्रेडिट साइडमा हामी एउटा कुरा मात्र रेकर्ड गर्छौँ ओल्ड प्रोभिजन फर ब्याड डेब्ट जुन चाहिँ ट्रायल ब्यालेन्समा दिएको हुन्छ र डेबिट साइडमा चाहिँ हामी दुईटा कुरा मात्र रेकर्ड गर्छौँ। एउटा ब्याड डेब्ट नयाँ ब्याड डेब्ट र पुरानो ब्याड डेब्टलाई जोडेर रेकर्ड गर्छौँ र एउटा चाहिँ प्रोभिजन फर ब्याड डेब्ट जुन चाहिँ यो एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। सो अब चाहिँ हामी क्वेसनतर्फ हेर्ने। यो के रहेछ बुक डेब्ट रिसिभेबल डेब्टर दिज अल आर बातवा सेम बल्कि नो डिफरेन्ट। मतलब यो डेब्टरको मतलब बुक डेब्ट पनि हुन्छ रिसिभेबल पनि हुन्छ। क्वेसनमा कहिलेकाहीँ बुक डेब्ट मात्र दिन्छ, कहिलेकाहीँ रिसिभेबल मात्र दिन्छ र कहिलेकाहीँ डेब्टर दिन्छ। सो मैले चाहिँ एकचोटि तीनटैले रेकर्ड गरिसकेको छु ताकि तपाईलाई कन्फ्युजन नहोस्। सो यो तीनटैको मतलब एउटै हुन्छ र यो डेब्टरलाई हामी क्रेडिटमा पनि रेकर्ड गर्दैनौँ र डेबिट पनि रेकर्ड गर्दैनौँ किन यो चाहिँ मात्र यो प्रोभिजन छ त्यसलाई काट्नको लागि चाहिँ यो डेब्टरलाई दिएको छ। सो यसलाई हामी नहेर्ने। अब के रहेछ यो चाहिँ ब्याड डेब्ट हो। ब्याड डेब्ट हो। सो ब्याड डेब्ट चाहिँ हाम्रो 2200 छ र फेरि एडिसनलमा हेर्ने फर्दर ब्याड डेब्ट 500। सो यो दुईटा ब्याड डेब्ट भयो र ब्याड डेब्टलाई हामी कहाँ रेकर्ड गर्छौँ यो प्रोभिजन फर ब्याड डेब्टको चाहिँ डेबिट साइडमा। सो यसलाई हामी 2 ले स्टार्ट गर्ने। 2 ब्याड डेब्ट अनि ब्याड डेब्ट लेख्दाखेरि दुईटै ब्याड डेब्टलाई हामी प्लस गरेर रेकर्ड गर्छौँ। ट्रायल ब्यालेन्स यो मतलब यो ट्रायल ब्यालेन्सको हो र यो चाहिँ एडिसनल इन्फर्मेसनको हो। सो हामी 2200 प्लस 500 रेकर्ड गर्ने। यो चाहिँ प्लस गर्ने र यसको फाइनल अमाउन्टले अमाउन्ट कोलममा लेख्ने। सो 2700 हुन्छ। 700 भयो। सो अब चाहिँ ब्याड डेब्टलाई हामी रेकर्ड गर्यो। अब एउटा के आउँछ प्रोभिजन फर ब्याड डेब्ट जुन चाहिँ एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। सो यो चाहिँ के रहेछ एडिसनल इन्फर्मेसनमा क्रिएट अ प्रोभिजन फर ब्याड डेब्ट 4%। 4% हामीले प्रोभिजन यो डेब्टरबाट प्रोभिजन हामी जहिले पनि डेब्टरबाट काट्छौँ। सो डेब्टरबाट हामी 4% प्रोभिजन काट्ने। सो 4% प्रोभिजन काट्दा चाहिँ हामी डाइरेक्टली प्रोभिजन काट्दैनौँ। यो फर्दर ब्याड डेब्ट जुन 500 छ त्यो घटाएर हामी यो डेब्टरबाट घटाएर अनि त्यसपछि हामी यो प्रोभिजन काट्छौँ। हामी फाइनल एकाउन्टमा पनि सेम त्यस्तै गर्थ्यौँ। यो फर्दर ब्याड डेब्ट भनेको नयाँ ब्याड डेब्ट हो र नयाँ ब्याड डेब्टलाई हामी डेब्टरबाट घटाएर अनि त्यसपछि प्रोभिजनलाई काट्छौँ। सो अब चाहिँ यो डेब्टरबाट चाहिँ हामी फर्दर ब्याड डेब्ट यानी न्यू ब्याड डेब्टलाई घटाइदियो भने कति हुन्छ 60,000 बाट 500 घटाइदियो भने 59,500 हुन्छ। सो 59,500 को चाहिँ हामी 4% प्रोभिजन काट्ने। सो यसको 4% काट्यो भने कति हुन्छ 2380। सो यो 2380 भनेको क्रिएट यो प्रोभिजन फर ब्याड डेब्ट भयो र यो न्यू ब्याड डेब्ट भयो। सो न्यू ब्याड डेब्टलाई हामी के भन्छौँ टु ब्यालेन्स सिडी भनेर यो 2380 जुन अमाउन्ट आयो हाम्रो प्रोभिजन त्यसलाई हामी रेकर्ड गरिदिन्छौँ। अब चाहिँ यो डेबिट दुईटा मात्र हुन्छ र दुईटैलाई हामी रेकर्ड गरिसक्यौँ। अब चाहिँ क्रेडिटतिरको हेर्ने। सो क्रेडिटतिर लेख्दा चाहिँ हामी प्रोभिजन फर ब्याड डेब्ट जुन चाहिँ ट्रायल ब्यालेन्समा दिएको हुन्छ। सो प्रोभिजन फर ब्याड डेब्ट चाहिँ ट्रायल ब्यालेन्समा कति दिएको छ 3066। सो यसलाई चाहिँ हामी बाईले स्टार्ट गर्ने। बाई ब्यालेन्स बिडी भनेर रेकर्ड गर्छौँ र यसको अमाउन्ट चाहिँ 3066। अब चाहिँ क्रेडिटमा आउने एउटा मात्र आइटम छ र त्यसलाई हामी रेकर्ड गर्यो। अब चाहिँ डेबिटतिर हेर्ने। डेबिटतिर पनि दुईटा आइटम छ त्यसलाई हामी रेकर्ड गर्यो। अब चाहिँ हामी ब्यालेन्स गर्ने। सो यसलाई ब्यालेन्स गर्दाखेरि चाहिँ 5080 हुन्छ र यसलाई चाहिँ 3066 मात्र छ। सो यो अमाउन्टलाई हामी दुईटैपट्टि लेखिदिन्छौँ जुन बढी छ त्यो। सो यहाँ यतापट्टि पनि 5080 भयो मतलब 5080। सो 5080 पुर्याउनको लागि चाहिँ हामीले 3066 मा कति प्लस गर्यो भने त्यति चाहिँ हामी बाई पिएल अकाउन्ट डेबिटतिर पनि थप्दा पिएल अकाउन्ट नै लेखिन्छ तर चाहिँ यहाँ डेबिटतिर हामी 2 ले स्टार्ट गर्छौँ। तर चाहिँ हामी
डेबिटतिर थप्नु छैन, क्रेडिटतिर थप्नु छ। सो बाई पिएल अकाउन्ट कति कम हुन्छ 1480। सो 1480 3600 मा जोड दियो भने 5080 हुन्छ। मतलब हामीले ब्यालेन्स गरेर मिलाइदियौ। अब चाहिँ हामी पिएल अकाउन्ट चाहिँ 1480 आयो। अब चाहिँ हामीले हिसाब सकाइदियौँ। अब चाहिँ एउटा अझै क्वेशन बनाएर हामी हेर्छौँ कि यो प्रोभिजन फर ब्याड डेब्ट कसरी बनाउने। अब चाहिँ हामी सेकेन्ड नम्बर क्वेशन हेर्ने। सेकेन्ड नम्बर क्वेशनको रिक्वायर्ड गरेको छ प्रोभिजन फर ब्याड डेब्ट। प्रोभिजन फर ब्याड डेब्ट बनाउनु छ। अब चाहिँ यहाँ हाम्रो रिसिभेबल मतलब हाम्रो डेब्टर मात्र यहाँ रिसिभेबल दिएछ। डेब्टर हाम्रो 50000 छ र ब्याड डेब्ट चाहिँ 5000 छ। सो डेबिटतिर चाहिँ हामी ब्याड डेब्टलाई रेकर्ड गर्ने। सो डेबिटतिर रेकर्ड गर्दा दुईटै ब्याड डेब्टलाई हामी रेकर्ड जोडेर अहिले रेकर्ड गर्छौँ। सो ब्याड डेब्ट यहाँ न्यू ब्याड डेब्ट एडिसनल इन्फर्मेसनमा दिएको ब्याड डेब्ट चाहिँ न्यू ब्याड डेब्ट हो र यो चाहिँ 10000 छ। सो यहाँ चाहिँ टू ब्याड डेब्ट 5000 प्लस 10000 कति भयो 15000। 15000 हामीले रेकर्ड गर्ने। अब एउटा के हुन्छ क्रिएट अ प्रोभिजन फर ब्याड डेब्ट चाहिँ 10% छ। सो 10% चाहिँ हामी डेब्टरबाट काट्ने हो र यो काट्नुभन्दा पहिला चाहिँ हामी न्यू ब्याड डेब्ट घटाउनु पर्छ। सो 50000 बाट 10000 घटाइदियो भने 40000 र 40000 को चाहिँ हामी 10% काट्यो भने यहाँ हेर्ने 40000 को 10% काट्यो भने कति हुन्छ 4000। सो 4000 हाम्रो प्रोभिजन फर ब्याड डेब्ट भयो र यो चाहिँ न्यू ब्याड प्रोभिजन फर ब्याड डेब्ट हो। सो यसलाई हामी डेबिटतिर रेकर्ड गर्छौँ र टु ब्यालेन्स सिडी भनेर रेकर्ड गर्छौँ कति 4000 भयो। अब चाहिँ हामी क्रेडिटतिरको लेख्छौँ। सो क्रेडिटतिर के लेख्ने प्रोभिजन फर ब्याड डेब्ट जुन चाहिँ ट्रायल ब्यालेन्समा दिएको हुन्छ। सो ट्रायल ब्यालेन्सको प्रोभिजन फर ब्याड डेब्ट ओल्ड प्रोभिजन हो र यसलाई हामी क्रेडिटतिर लेख्छौँ। सो के लेख्ने बाई ब्यालेन्स बिडी भनेर लेख्ने कति छ 10000 हामीले रेकर्ड गर्यौँ। अब चाहिँ डेबिट र क्रेडिटमा आउने सबै आइटम्सलाई रेकर्ड गर्यौँ। अब चाहिँ हामी ब्यालेन्स गर्ने। सो यो 15000 र यो 4000 कति भयो 19000 तर यहाँ चाहिँ 10000 मात्र छ। सो 10000 मा चाहिँ हामी 9000 थप्दियो भने 19000 हुन्छ। सो 9000 हामीले थप्दिने। सो के भनेर थप्ने बाई पिएल अकाउन्ट भनेर थप्दिने 19000 भयो। अब चाहिँ हामीले हिसाब चाहिँ सकाइदियौँ। सो अब चाहिँ थर्ड नम्बर क्वेशन हेर्ने। थर्ड नम्बरको क्वेशनको रिक्वायर्ड गरेको छ प्रोभिजन फर ब्याड डेब्ट। यसमा पनि हामीले प्रोभिजन फर ब्याड डेब्ट बनाउनु छ। अब क्वेशनलाई हेर्ने डेब्टर रहेछ यो ब्याड डेब्ट छ अनि प्रोभिजन फर ब्याड डेब्ट अनि एडिसनल इन्फर्मेसनमा चाहिँ प्रोभिजन फर ब्याड डेब्ट मात्र छ। नयाँ ब्याड डेब्ट वा फर्दर ब्याड डेब्ट भने छैन। सो यो ब्याड डेब्टलाई मात्र हामी यो प्रोभिजन फर ब्याड डेब्टको डेबिट साइडमा रेकर्ड गर्ने। सो यहाँ चाहिँ रेकर्ड गर्दा टु ब्याड डेब्ट कति 1000 हामी मात्र रेकर्ड गर्ने किनकि यो एडिसनल इन्फर्मेसनमा नयाँ ब्याड डेब्ट भने दिएको छैन। अब चाहिँ हामी के रेकर्ड गर्छौँ प्रोभिजन फर ब्याड डेब्ट जुन एडिसनल इन्फर्मेसनमा दिएको छ मतलब न्यू प्रोभिजन फर ब्याड डेब्टले हामी रेकर्ड गर्छौँ। सो प्रोभिजन फर ब्याड डेब्ट काट्नुभन्दा पहिला चाहिँ हामी नयाँ ब्याड डेब्टलाई यो डेब्टरबाट घटाएर काट्छौँ तर यहाँ चाहिँ नयाँ ब्याड डेब्ट दिएको छैन। सो हामीले यो 5000 को 10% यसरी काटिदिन्छौँ। सो अब चाहिँ 5000 को 10% काट्यो भने कति हुन्छ टु ब्यालेन्स सिडी। सो 5000 को 10% काट्यो भने 500 हुन्छ। 500 हामीले रेकर्ड गर्ने। यो डेबिटतिर त भयो। अब चाहिँ क्रेडिटतिर लेख्ने। सो क्रेडिटतिर चाहिँ यो प्रोभिजन फर ब्याड डेब्ट पुरानो मतलब ट्रायल ब्यालेन्समा दिएकोलाई रेकर्ड गर्ने। सो प्रोभिजन फर ब्याड डेब्ट के छ 2000 छ। सो यसलाई चाहिँ हामी बाई ब्यालेन्स बिडी भनेर लेख्ने अनि कतिमा हुन्छ 2000। सो क्रेडिटतिर पनि हामी रेकर्ड गर्यौँ र डेबिटतिर पनि रेकर्ड गर्यौँ। अब चाहिँ हामीले ब्यालेन्स गर्ने। सो ब्यालेन्स गर्दाखेरि यहाँ चाहिँ यता क्रेडिटतिर चाहिँ 2000 र यता चाहिँ 1500 मात्र छ। सो 1500 मा हामीले टु पिएल अकाउन्ट भनेर 500 थप्दियो भने यतापट्टिको पनि 2000 र क्रेडिटतिरको पनि 2000 भयो। मतलब हामीले हिसाब चाहिँ गर्यौँ हाम्रो हिसाब बन्यो। अब चाहिँ हामी यो प्रोभिजन फर ब्याड डेब्ट सकाइदियौँ। सो लास्टली वी completed the provision for bad debt and if you feel that this video is helpful to you then don't forget to like, comment, share and subscribe the channel for more videos.